प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्राट अशोकले जस्तै आफूले पनि अहिले त्यही अभियान थालेको बताएका छन्। गौतम बुद्धको शान्ति अभियानलाई विश्वभर फैलाउन काम गरेका सम्राट अशोकले जस्तै आफूले अभियान थालेको उनले बताएका हुन्। गौतम बुद्धको अस्तु धातु रहेको पश्चिम नवलपरासी स्थित रामग्राम स्तूपमा शान्तिदेव प्रज्वलन तथा गुरु योजना सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। युद्धको कमान्डर सम्राट जसरी बुद्ध स्थलमा आएर संसारभर शान्ति कायम गर्न तत्परता देखाएर सफल भए, त्यसै गरी विश्व तहमा आफूहरू शान्ति अभियान जारी राख्ने उनले दावी गरेका छन्। पूर्व मन्त्री गोपाल किराँती सहित 10 जनालाई पक्राउ गरिएको छ। खोटाङको हलेसीबाट उनीहरूलाई पक्राउ गरिएको हो। कोशी प्रदेशको नामाकरणमा असन्तुष्ट नेता किराँती सहितका अभियन्ता पक्राउ परेका प्रहरीले जनाएको छ। मंगलबार नेकपा एमालेको संकल्प यात्रामा अवरोध गर्ने तयारीमा रहेका उनीहरू पक्राउ परेका हुन्। तत्कालीन प्रदेश नम्बर 1 को नाम कोशी राखेपछि असन्तुष्ट पहिचानवादी संघ संस्थाले पुनः नामाकरणको माग राख्दै आएका छन्। कोशी नाम राख्ने प्रमुख भूमिका रहेको एमाले भन्दै उनीहरूले एमाले नेताहरूमाथि आक्रमणका गतिविधि गर्दै आएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीमाथि पहिचानवादीहरूले आक्रमण गरेका छन्। झापाको दमकमा पहिचानवादीहरूले मंगलबार मुख्यमन्त्रीमाथि अवरोध गर्दै आक्रमण गरेका हुन्। दमक नगरपालिकाले आयोजना गरेको लागू औषध सम्बन्धी कार्यक्रम सहभागी हुन गएका मुख्यमन्त्री कार्की विरुद्ध नाराबाजी गर्दै उनीहरूले गाडीमा ढुङ्गामुढा हानिएको हो। मुख्यमन्त्री कार्कीमाथि आक्रमणको प्रयासलाई केही बेरमै रोकेर प्रहरीले अवरोध खुलायो। 1 दर्जनको संख्यामा रहेका पहिचानवादीहरूले मुख्यमन्त्री कार्की विरुद्ध नाराबाजी गरेका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाबीच भेटवार्ता भएको छ। उनीहरूबीच यो भेटवार्ता कोशीमा कंग्रेस विद्रोहपछिको पहिलो वार्ता हो। कोशीमा शेखरले एकलौटी रूपमा विद्रोह गरेर एमालेसँग मिलेर सरकार बनाएपछि गगनसँग दूरी बढेको थियो। तर शेखर र गगनलाई मिलाउन गगनका ससुरा समेत रहेका नेता अर्जुन नरसिंह केसीले मध्यस्थकर्ताको भूमिका खेलेका छन्। सोमबार साँझ उनीहरूबीच भेटपछि मंगलबारका लागि शेखरद्वारा आह्वान आफूपक्षीय बैठक स्थगित गरी बुधबार सारिएको बुझिएको। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक गरेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसलाको पूर्णपाठ अझै सार्वजनिक गरिएको छैन भने अब तत्काल यो फैसलाको पूर्णपाठ सार्वजनिक समेत हुन नसक्ने देखिएको छ। 2077 साल पुष 5 गते केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको प्रतिनिधि सभाको विघटन विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले 2077 फागुन 11 गते विघटन बदरको फैसला गरेको थियो। यो मुद्दाका लागि संवैधानिक इजलासमा तत्कालीन प्रधान न्यायाधीश सोरेन्द्र शमशेर जबरा र न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी सम्मिलित थिए। संवैधानिक इजलासले गरेको फैसलाको पूर्णपाठको मसौदा न्यायाधीश सिन्हाले तयार गरेका थिए। फैसलाको मसौदा तयार भएपछि सर्वोच्च अदालतका कर्मचारीहरूले जबरासँग बारम्बार सम्पर्क गरेर हस्ताक्षर माग गरेका थिए। विघटनकै मुद्दाका कारण आफूमाथि महाअभियोग प्रस्ताव दर्ता भएको र अहिलेसम्म पेन्सन पत्ता पनि नबनेका कारण जबराले फैसलामा हस्ताक्षर नगरेको बुझिएको छ। एनसिएलको सेयर खरिद बिक्री भएको विरुद्ध दायर गरिएको रिट मंगलबार पनि हेर्न नभ्याउनेमा परेको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा परेको रिट फेरि पनि हेर्न नभ्याउनेमा परेको हो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले दायर गरेको यस रिटमा नेपालको कानुनी प्रक्रिया छलेर राज्यलाई हानि पुग्ने गरी अपारदर्शी तवरमा एनसिएलको सेयर खरिद बिक्री भएको दावी गरिएको छ। उनले सेयर खरिद बिक्रीको कारोबारलाई मान्यता नदिन माग समेत गरेका छन्। रिटमा एनसिएल आजियाताको नेपाल स्थित कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण, बागमती रजिस्ट्रारको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आन्तरिक राजस्व विभाग मार्फतको ठूलो करदाता कार्यालयहरूलाई विपक्षी बनाइएको छ। पर्साको बिरगंज महानगरपालिकामा जनप्रतिनिधिको विषयले कुटाकुट भएको छ। मेयर राजेशमान सिंह र उपमेयर इम्तियाज आलम समर्थकहरूबीच कुटाकुटको अवस्था भएको हो। प्रमुख प्रशासकीय अधिकृत बस्ने गरेको कार्यकक्ष सारेर अन्यन्त्र लगेको र खाली भएको कार्यालयमा पञ्जीकरण शाखा सार्न खोज्दा उपमेयर आलमका समर्थकले रोकेपछि विवाद भएको हो। विवादकै क्रममा कुटाकुट नै भएपछि ठूलो संख्यामा प्रहरी परिचालन गर्नुपर्ने अवस्था बनेको छ। पहिले प्रमुख प्रशासकीय अधिकृत बस्ने गरेको कार्यालयलाई पञ्जीकरण शाखामा रूपान्तरण गर्न मेयर सिंह र अध्यक्षहरूले पहल गरेका थिए। तर उपमेयर आलम सहित उनको सचिवालयका समर्थकले अवरोध गर्दा विवाद भएको बुझिएको छ। विवादपछि झडपको स्थिति बनेकाले जिल्ला प्रहरी कार्यालयका जीएसपी कुमार विक्रम थापा आफै घटनास्थलमा खटिनु परेको छ। ललितपुरको झम्सी खेलमा प्रहरीले लागू औषध कारोबारमाथि गोली प्रहार गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोलीले गोली प्रहार गरेर 1 जना लागू औषध कारोबारीलाई पक्राउ गरेको हो। प्रहरीमाथि आक्रमण गरेपछि गोली चलाउनु परेको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिको साथबाट आइस ड्रग बरामद गरिएको छ।
राईलाई उपचारका लागि अस्पताल लगिएको छ। उनको दाहिने खुट्टामा गोली लागेको छ भने राईको साथबाट एउटा पिस्तोल पनि बरामद भएको प्रहरीले जनाएको छ। यसअघि कार्तिक 15 गते पनि गोठाटारमा लागु औषध कारोबारीलाई समात्न गोली चलाइएको थियो। अब फेसबुक तथा इन्स्टाग्राम प्रयोगकर्ताहरूले क्रस मेसेज गर्न नपाउने भएका छन्। मेटा कम्पनीले आफ्नो सोसल मिडिया प्लेटफर्महरूको फेसबुक तथा इन्स्टाग्राममा क्रस मेसेजिङको सुविधा बन्द गर्न लागेको हो। यो सँगै अब इन्स्टाग्राममा प्रयोगकर्ताहरूले फेसबुक मेसेन्जरमा तथा फेसबुकका प्रयोगकर्ताहरूले इन्स्टाग्राममा डाइरेक्ट मेसेज गर्न नपाउने भएका छन्। मेटाले यो सुविधा 3 वर्ष अघिबाट उपलब्ध गराएको थियो। मेसेन्जर र इन्स्टाग्राम क्रस मेसेजिङ सर्भिस बन्द गर्नुपर्नाको कारण चाहिँ मेटाले खुलाएको छैन। इन्स्टाग्राम प्रयोगकर्ताहरूले क्रस मेसेजिङका विषयमा अलर्ट प्राप्त गरिरहेका छन्। उक्त अलर्ट अनुसार डिसेम्बरको मध्यसम्ममा यो सर्भिस बन्द हुनेछ। यद्यपि यो सर्भिस बन्द भइसकेपछि पनि प्रयोगकर्ताले पुरानो च्याट हिस्ट्री भने हेर्न पाउनेछन्। एसिसी U19 एसिया कप क्रिकेटमा नेपालले भारतसँग लज्जास्पद हार बेहोरेको छ। मंगलबार दुबईको आइसिसी एकाडेमी ओभल 2 भएको खेलमा भारतले नेपाललाई 10 विकेटले हरायो। नेपालले दिएको 53 रनको झिनो लक्ष्य भारतले 7 ओभर 1 बलमा 1 विकेट पनि नगुमाई भेटायो। भारतका आर्सिन कुलकर्णीले 43 र आदर्श सिंहले 13 रन बनाए। टस हारेर ब्याटिङको निम्त पाएको नेपालले 22 ओभर 1 बलमा 52 रन बनाएर अल आउट भयो। नेपालका हेमन्त धामीले सर्वाधिक 8 रन बनाए। बलिङतर्फ भारतका राज लिम्बानीले 7 विकेट लिए। उनले 9 ओभर 1 बलमा 3 मेडनसहित मात्र 13 रन दिए। यस्तै आराध्य शुक्लाले 2, आश्विन कुलकर्णीले 1 विकेट लिए। लगातार तेस्रो हारसँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ।